शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। राजा रुचालसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। आज 2077 साल माघ 11 गते आइतबार जनवरी 24 तारिक सन् 2021 नेपाल सम्वत 1141 पौष शुक्ल पक्षको एकादशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। नेकपाका दुवै पक्षको दाबी विधान विपरीत, पार्टी एकै रहेको निर्णय गर्ने निर्वाचन आयोगको तयारी, कांग्रेसमा रक्षात्मक बन्दै सभापति देउबा। मलेसियाबाट एकै दिन 18 जनाको शव नेपाल ल्याइयो। कोभिड विरुद्धको खोप आजदेखि प्रदेश स्तरमा पुर्याइँदै चिकित्सा शिक्षा शुल्क बढाउने सिफारिस प्रधानमन्त्रीद्वारा अस्वीकार। तेजाब आक्रमणका पीडित रोजगारी पाउन थाले। पानीको सदुपयोग गर्न नसक्दा तोमोर र अरुण नदीका फाँटहरू बाँझै, दलितलाई अझै पनि थर लेख्न सकस। नयाँ प्रकारको कोरोना भाइरस झन बढी खतरनाक, अमेरिकी राष्ट्रपति बाइडेनद्वारा 3 दिनमा 30 आदेशमा हस्ताक्षर। रुसी विपक्षी दलका नेता नाभाल्नीको समर्थनमा प्रदर्शन, दर्जनौं प्रदर्शनकारी पक्राउ। र प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय क्रिकेटमा एफएएफ सेमिफाइनलमा अर्को खेलमा लुम्बिनीको जित। नेपाली क्रिकेटकै सबभन्दा लामो प्रतियोगिता हुने। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा सबभन्दा पहिले नेकपाको आधिकारिकता विवाद र निर्वाचन आयोगमा भइरहेको छलफलको प्रसङ्ग। नेकपामा दुवै पक्षले अलग अलग ढंगले पार्टीमा गरेको फेरबदललाई निर्वाचन आयोगले पुनः अस्वीकार गर्ने भएको छ। दलको विधानलाई आधार मानेर सोधिएका सवालमा दुवै पक्षले दिएको जवाफप्रति आयोग सन्तुष्ट हुन नसकेको हो। आयोग स्रोतका अनुसार प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली तथा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले लिएका निर्णय दलको विधान सम्बद्ध छैनन्। 2-3 दिनभित्र बस्ने बैठकले दुवै पक्षको माग दाबीलाई अस्वीकार गर्ने निर्णय लिनेछ। आयोगले दुवै पक्षको निर्णयलाई अवैधानिक भन्दै त्यसलाई अस्वीकार गर्नुको अर्थ औपचारिक रूपमा नेकपा एउटै रहेको मानिनेछ। आयोगको रेकर्डमा नेकपाका दुवै अध्यक्ष ओली र प्रचण्ड नै हुनेछन्। वरिष्ठ नेता नेपाल पार्टी अध्यक्ष बनेको विषयले वैधानिकता नपाउने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेर मध्यावधि निर्वाचनमा जाने निर्णय लिएसँगै सत्तारूढ दल नेकपाको विवाद उत्कर्षमा पुगेर व्यवहारत पार्टी विभाजन भएको छ। तर निर्वाचन आयोगले त्यो विषयलाई मान्यता नदिँदा पार्टी विभाजन भएको नदेखिने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले सीआईएनसँग बताउनुभयो। उहाँहरूले चाहिँ मागेको विवरण आयोगमा पेश गर्नु भएन भने त आयोगलाई विवाद निरूपणका लागि अथवा उहाँहरूले चाहिँ दाबी गर्नुभएको सन्दर्भका लागि कुनै निर्णय गरिरहन आवश्यक छैन भन्ने चाहिँ सन्देश उहाँहरूबाट नै प्राप्त भएको हुन्छ। नेकपाको एउटै लेटर प्याड र छाप प्रयोग गरेर दुवै पक्षले पार्टीमा अलग अलग ढंगले फेरबदल गरिएका पत्रहरू आयोगमा पठाएका छन्। दुवैले राजनैतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार दलमा गरिएको हेरफेरलाई दल दर्ता किताबमा अध्यावधि गरिदिन आयोगलाई आग्रह पनि गरेका छन्। नेकपाकै प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी नेकपाका केपी शर्मा ओली र प्रचण्ड नेपाल समूहले एकअर्का विरुद्ध काउन्टर अथवा प्रतिस्पर्धात्मक आमसभा गर्न थालेका छन्। नेपाल प्रचण्ड समूहले राजधानीमा शुक्रबार विशाल सभा गरेपछि ओली समूह पनि बागमती प्रदेश कमिटिको आयोजनामा 23 गते अर्को सभा गर्ने तयारीमा छ। प्रतिनिधि सभा विघटनको विरोधमा प्रचण्ड नेपाल समूहले देशभर विभिन्न कार्यक्रमसहित आमसभा गर्न थालेपछि ओली समूहले पनि त्यस्तै प्रकृतिको कार्यक्रम तय गरेको छ। बागमती प्रदेशको आयोजनामा हुने आमसभामा देशैभरिका कार्यकर्ता सहभागी हुने ओली समूहको तयारी छ। ओली समूहले सबै जनसम्पर्क मञ्च, जनवर्गीय संगठनलाई आमसभामा सहभागी हुन निर्देशन दिइसकेको छ। यो एक प्रकारको नेपाल प्रचण्डलाई आमसभालाई काउन्टर दिने उद्देश्यले आयोजना गर्न लागि आमसभा भएको नेताहरूले बताएका छन्। तर बागमती प्रदेशका अध्यक्ष आनन्द पोखरेल भने यो त्यस्तो सभा नभएको दावी गर्नुहुन्छ। दुवै पक्ष एक अर्कालाई प्रतिस्पर्धात्मक रूपमा कहिलेसम्म आन्दोलन र त्यसको प्रतिरक्षात्मक रूपमा लागिरहने नेताहरू नै फरक फरक तरिकाले प्रस्तुत हुन थालेका छन्। प्रचण्ड नेपाल समूहले स्थायी कमिटिको बैठक आज बोलाएको छ। थप आन्दोलनका कार्यक्रमबारे छलफल गर्न स्थायी कमिटिको बैठक बोलाएको नेताहरूले बताएका छन्। कहिलेसम्म प्रतिस्पर्धात्मक रूपमा आमसभा गर्ने र
यस्तो तयारीका साथ देशैभरि जाने हामीले नेता सुरेन्द्र पाण्डेलाई सोधेका छौँ। नेकपाको अरू सम्पूर्ण संरचनाहरू हामीसँग जो छ त्यो यथावत छ, यसमा अर्को अन्यथा छैन। उहाँले कोरम पनि नपुगेको बैठक बसेर तथाकथित विधान विपरीत जो केन्द्रीय कमिटीको बैठक बस्यो र हामीले सङ्ख्या थप्यौँ भन्ने जो कुरा गर्नुभएको छ, न हाम्रो यो विधानको व्यवस्था हो न हाम्रो निर्णय प्रक्रियाले त्यो कुरा भन्छ। बहुमत केन्द्रीय कमिटीको सदस्य उपस्थित नभइकन हाम्रो बैठकको कोरम पुग्दैन र त्यस्तो नगरेको बैठकले कुनै निर्णय गर्न पाउँदैन भनेपछि त्यो निर्णय पनि होइन। नेपाल प्रचण्ड समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई बीच वार्ता भएको छ। उपराष्ट्रपतिको सरकारी निवासमा उहाँहरू बीच शुक्रबार भेटवार्ता भएको नेताहरूले बताएका छन्। पार्टीभित्र प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डा बलियो बन्दै गएपछि कांग्रेस सभापति शेरबहादुर देउवा रक्षात्मक हुन पुग्नु भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला सहितका नेताहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा जोरदार रूपमा उठाउन थालेपछि सभापति देउवालाई आफ्नो एजेन्डामा पार्टीलाई डोर्याउन कठिन हुँदै गएको छ। विवाद नबढ्ने गरी आफ्नो एजेन्डालाई लागू गराउन उहाँले पार्टीको संस्थापन इतर खेमाबाट महामन्त्री शशाङ्क कोइरालालाई च्याप्ने प्रयास पनि गर्दै आउनु भएको छ। प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदम विरुद्ध पार्टी सडक आन्दोलनमा रहेका बेला त्यही समूहसँग मिलेर सरकारमा जानु नैतिक, सैद्धान्तिक र राजनैतिक दृष्टिकोणले नमिल्ने भन्दै पौडेल र सिटौला समूहले नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहसँग समीकरण गर्नुपर्नेमा जोड दिँदै आएका छन्। देउवा भने सुरुदेखि नै प्रतिनिधि सभा विघटनको कदमलाई प्रतिपक्षले अवसरका रूपमा लिनुपर्ने अडानमा रहनु भएको छ। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रदेशसभामा कांग्रेसले अविश्वासको प्रस्तावको पक्षमा भोट हाल्ने बताउनु भएको छ। विराटनगरमा हिजो पत्रकारहरूसँग कुरा गर्दै पौडेलले सत्ताधारीको विपक्षमा बसेर कांग्रेसले प्रतिपक्षको धर्म निर्वाह गर्नुपर्ने बताउनु भएको हो। तर आम नागरिकले भने हालको अवस्थामा कांग्रेसबाट के चाहेका छन्? कांग्रेस नेता रामहरि खतिवडाले सीआईएनको प्रश्नमा भन्नुभयो, बरु कसैले गभर्मेन्ट बनाउन सकेन, उहाँहरूको आन्तरिक द्वन्द्वले बाहिर बसेर समर्थन गरौँ, हामी चुनावबाट निर्वाचित भएर सत्तामा जानुपर्छ, अहिले सत्तामा जाने लाललाइचमा पस्नु हुँदैन भन्ने चाहना छ। वैशाख 17 र 27 मा चुनावको मिति तोकिएको छ, होला जस्तो स्थिति देखिँदैन किनकि सर्वोच्चको बहस पनि लम्बिराखेको छ, निर्वाचन आयोगले पनि दलको विवादलाई टुङ्ग्याउन सकेका छैन। त्यस्तो अवस्थामा नागरिकमा तत्काल चुनाव होला भन्ने विश्वास तपाईँले देख्नु भएको छ? म गाउँमा हुँदा एउटा वातावरण सिर्जना भएको पाएँ, तर तपाईँले भने चाहिँ सर्वोच्च अदालतको फैसला छिटो आएन भने हामीलाई चाहिँ 120 दिनभन्दा बढी समय चाहिने। 17 गतेबाट 120 दिन हुन्छ, 17 गतेसम्म पनि सर्वोच्चको फैसला आएन भने निर्वाचन आयोगले मलाई 120 दिन पुगेन भनेर फेरि लम्ब्याउने खेल हुन सक्छ। यसका लागि अदालतले छिटोभन्दा छिटो फैसला दिनुपर्ने आवश्यकता देखिन्छ। कांग्रेसले वैशाखमा चुनाव यदि भएन भनेदेखि त्यस्तो अवस्थामा विरोध गर्ने, आन्दोलन गर्ने त्यो चाहिँ गर्दैन होइन। अब चुनाव भएन, पुनर्बहाली भयो भने सरकारको खेलहरू सुरु हुन्छ। ओलीको पनि बहुमत पुग्ने हुँदैन, प्रचण्डको पनि बहुमत पुग्ने सम्भावना देखिँदैन। 138 सिट आवश्यक पर्छ। प्रचण्डसँग 90 जना होलान्, ओलीसँग 80 जना होलान्। त्यसलाई साथ त कांग्रेसकै चाहिन्छ। यो अवस्थामा दुईटैले फेरि पाउ पर्ने कांग्रेसकैमा हो र प्रधानमन्त्री खाइदे यसो उसो गर भन्ने हो। त्यो बेला फेरि विश्वासको मत दिएनन् र अविश्वास फेरि सिर्जना भयो भने पनि अरू विकल्प त म देख्दिनँ। त्यसैले अन्तिम निर्णय ढिला छिटा चुनावै हो जस्तो मलाई चाहिँ लागेको छ। अब अर्को प्रसङ्ग, चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षातर्फ शुल्क बढाउन गरेको प्रस्तावलाई सरकारले अस्वीकार गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यान्वयन नगर्न निर्देशन दिएपछि शिक्षा मन्त्रालयले त्यसलाई अस्वीकार गरेको हो। आयोगले शैक्षिक सत्र 2077-78 का लागि एमबीबीएस तर्फ 8 लाख रुपियाँ शुल्क बढाउने प्रस्ताव पेश गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले यो प्रस्ताव कार्यान्वयन नगर्न आग्रह गर्नुभएको हो। आयोगको शुल्क निर्धारण सिफारिस कार्यदलले शुल्क बढाउन प्रस्ताव गरेको थियो। कार्यदलले 17 विषय मध्ये अधिकांशमा बढाउने सिफारिस गरेको थियो। आयोगको 5औं बैठकमा आयोगका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले शुल्क बढाउने प्रक्रिया स्थगन गर्न आग्रह गरेपछि सरकारले त्यसलाई अस्वीकार गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले सीआईएनसँग बताउनुभयो। रिसेन्ट चाहिँ नि मतलब एमडीको चाहिँ नि शुल्क चाहिँ नि 40 लाख छ मिनिमम अहिलेको सन्दर्भमा, अनि त्यसमा चाहिँ प्रस्तावित शुल्क वृद्धिको सन्दर्भमा चाहिँ 48 लाख गरेर ल्याएको रहेछ। अनि त्यो चाहिँ नि थाहै अस्वीकृत भयो। त्यो
यसपालि कुनै पनि फी बढाउनु सम्भव हुँदैन। घटाउने कुरा छ भने त्यसको ल्याउनु, बढाउने कुरा चाहिँ सम्भव हुँदैन भनेर त्यसलाई चाहिँ बढाउने कुरा चाहिँ अस्वीकृत गरिदिनु भयो। तपाईँकै नेतृत्वमा एउटा समिति पनि बनेको छ क्यारे, त्यो समितिले चाहिँ अब के गर्छ? अब नर्सिङ कलेज पनि अब से डेट नभएका नर्सिङ कलेज चलाउन पाउँदैन भन्ने प्रस्ताव ल्याएको छ। त्यो गर्ने बित्तिकै सबै नर्सिङ कलेज त बन्द भइहाल्छ। त्यो पनि अहिलेलाई नगरौँ, 4-5 वर्षको लागि चाहिँ तयारी गर्ने समय दिनुपर्छ भन्ने सोच छ हाम्रो। पर्यो भने अहिलेको सन्दर्भमा नियमावली संशोधन गरेर नर्सिङ कलेजलाई पनि राहतमूलक व्यवस्थापन गर्नुपर्छ। नत्र त 2-4वटा नर्सिङ कलेज बाहेक त सबै बन्द हुन्छ। कुन चाहिँ नर्सिङ कलेजसँग से डेटको हस्पिटल छ त, त्यहाँ पनि विचार गर्नु पर्यो। शुल्क निर्धारण कार्यदलले हाल 40 देखि 23,250 रुपियाँ रहेको शुल्क 48 लाख रुपियाँ बनाउन सिफारिस गरेको थियो। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 6 वर्षमा 20वटा तेजाब तथा एसिड आक्रमणका घटना भएका छन्। तीमध्ये सबैभन्दा धेरै पछिल्लो 2 वर्षमा 5-5वटा घटना भएका छन्। तेजाब आक्रमणको घटनामा संलग्नहरूलाई कारबाहीको दायरा बढाइएको छ भने पीडितहरूलाई रोजगारी पनि दिन थालिएको छ। प्रहरीका अनुसार 2070 साल यता 1 जना बालक, 5 जना बालिका, 11 जना महिला र 3 जना पुरुषमाथि तेजाब अर्थात् एसिड आक्रमणको घटना भएको छ। तीमध्येका केहीले झण्डै 3 महिना अघि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर एसिड आक्रमण विरुद्धको कानून, निशुल्क उपचार र रोजगारीको व्यवस्था गर्न माग गरेका थिए। प्रधानमन्त्रीले पनि उनीहरूको माग अनुरूप निशुल्क उपचार, शिक्षा र रोजगारीको व्यवस्था गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। सोही अनुसार एसिड आक्रमणका पीडितहरूले रोजगारी पाउन थालेका छन्। अहिले म फुलमा पानी हाल्ने बगैँचाको काम गाह्रो भयो कोठाको लागि। अब पछि गर्छु भन्नुभयो सरहरूले। अब जागिरमा हुँदाखेरि त धेरै अप्ठ्यारो छ नि। अब जागिर भएपछि त एउटा मेन कुरो त अब हाम्रो त बाँच्ने आधारै जागिर भयो नि त। बाहिर गएर काम गर्न सक्थेन। अब यहाँ सरकारले त्यति गरिदिनु भयो, उहाँले धेरै उहाँ नि। एसिड आक्रमणमा परेर घाइते भएकाहरूलाई समाजमा पुनर्स्थापना हुन निकै गाह्रो हुन्छ। कतिपय काम गर्नै नसक्ने अवस्थामा पनि पुगेका छन्। उनीहरूका लागि समेत सरकारले केही न केही व्यवस्था गर्नुपर्ने एसिड आक्रमणमा पर्नुभएका मुस्कान खातुनको भनाइ छ। कसैको आँखामा लाग्न सक्छ, कसैको कानमा लाग्न सक्छ, कानको जालीमा पनि लाग्न सक्छ। कसै धेरै पीडित हुनुहुन्छ होला, कसैको गर्न सक्नु भइरहेको छैन होला, कोही अब सानो एजको हुनुहुन्छ होला। त्यसको ठाउँमा चाहिँ हामीलाई केही भत्ताको पनि कानुन आइदियो भए धेरै राम्रो हुन्थ्यो होला। शरीरको घाउ निको नभए पनि रोजगारी पाएपछि मनको घाउ भने धेरथोर पुरिन थालेको एसिड आक्रमणमा परेकाहरू बताउँछन्। एसिड आक्रमणबाट पीडित भएका मध्ये 13 जनाले सरकारसँग रोजगारीको व्यवस्था गर्न माग गरेका थिए। सो अनुरूप हालसम्म 9 जनाले रोजगारी पाएको र अरूको प्रक्रियामा रहेको एसिड आक्रमणमा परेकाहरूको अधिकारका लागि सक्रिय अभियन्ता उज्जवल विक्रम थापाले बताउनुभयो। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा तेलदेखि छडको मूल्य महँगियो नियन्त्रणका लागि के गर्दैछ सरकार? पुरानो स्टक राख्ने अनि नयाँ वृद्धि भएको देखाएर नयाँ लोगो लगाउने हुन्छ नि, त्यो खालको देखियो भने त हामी मुद्दामै जान्छौँ। कोभिड विरुद्धको खोप आजदेखि प्रदेश स्तरमा पुर्याइँदै पानीको सदुपयोग गर्न नसक्दा धनकुटाको तमोर र अरुण नदीका फाँटहरू बाँझै दलितलाई अझै पनि थर लेख्न सकस लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। प्रसूति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि
भएपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानुपर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट छापिएका पत्र पत्रिकाका खबर। नयाँ पत्रिका दैनिकमा कोभिड विरुद्धको खोप आजदेखि क्षेत्रीय स्टोरमा ढुवानी हुँदै शीर्षकको खबर लेखिएको छ। भारतले अनुदानमा दिएको कोभिड-19 विरुद्धको कोभिसिल्ड खोप सरकारले आइतबार आजदेखि क्षेत्रीय मेडिकल स्टोरमा ढुवानी गर्दैछ। त्यहाँबाट जिल्लाहरूमा वितरण हुनेछ। खोप लगाउन सरकारले फ्रन्टलाइनमा खटिएका स्वास्थ्यकर्मी र अन्य जोखिमयुक्त क्षेत्रमा काम गर्ने 4,30,000 कर्मचारीको सूची तयार गरिसकेको छ। त्यही अनुसार खोप लगाउन सुरु गरिने मन्त्रीले पनि बताउनु भएको छ। दलितलाई थर लेख्न अझै सकस शीर्षकको अर्को खबर पनि छापिएको छ। काठमाडौँ महानगरपालिका 11 का कुमार आछामीको नागरिकतामा कुमार सार्की थर लेखिएको छ। पहिले नागरिकता बनाउँदा कर्मचारीले थर राखिदिएनन्। अहिले उहाँले थर राखेर नागरिकता बनाउन पाइन्छ भन्ने थाहा पाउनुभयो, तर जति प्रयास गर्दा पनि थर राख्न पाउनु भएन। उहाँ नागरिकताको नाम सच्याउन प्रशासन कार्यालय पुग्नुभयो। प्रशासनले ओडाको सिफारिस लिएर आउन भन्यो। उहाँ सिफारिस लिन ओडा कार्यालय पुग्नुभयो। नाम सच्याएर नागरिकता लिन सिफारिस माग्दै गर्दा उहाँले निवेदन दिनुभयो, तर ओडाध्यक्ष नारायण प्रसाद भण्डारीले सिफारिस दिन मान्नु भएन। त दलित होस्, यहाँ त्यही लेखेको छ त्यही गर्नुपर्छ भनेर उहाँले जवाफ फर्काउनु भयो। अहिले पनि दलितहरूलाई थर लेख्न सकस भएको भन्दै गर्दा गृह प्रवक्ताले भने खासै समस्या छैन भनेर जवाफ दिनुभएको खबरमा भनिएको छ। कान्तिपुर दैनिकमा कर्मचारीमाथि कर्के नजर शीर्षकको खबर छापिएको छ। सरकारले प्रतिनिधि सभा विघटनको विरोधमा लाग्ने निजामती कर्मचारीमाथि निगरानी गर्न थालेको छ। स्रोतका अनुसार मन्त्रालयका सचिवहरू मार्फत आन्दोलनमा जाने कर्मचारीले कार्यालयमा हाजिर गरे नगरेको रेकर्डलाई निगरानी गर्न थालिएको पनि बताइएको छ। आन्दोलनमा लागेका कर्मचारीलाई सरुवा गर्ने सम्मको धम्की दिन थालिएको भनेर खबरमा लेखिएको छ। नागरिक दैनिकले आकर्षित होला आवश्यकताको सिद्धान्त शीर्षकमा खबर छापेको छ। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। अदालतमा भइरहेको बहसमा वकिलहरूले विघटन असंवैधानिक कदम भएको तर्क गरिरहेका छन्। सुनवाईका क्रममा न्यायाधीशहरू र वकिलहरू बीच प्रश्न उत्तर चलिरहेको छ, तर आवश्यकताको सिद्धान्त अनुसार पनि निर्णय होला कि भन्ने बहस अर्कोतिर भइरहेको छ। अहिलेका अवस्थामा अदालतको कानुनी आधारमा टेकेर फैसला गर्दा प्रतिनिधि सभा स्वतः पुनर्स्थापना हुने देखिन्छ। परिस्थिति निकै अप्ठ्यारो देखिएकाले अदालतले कतै आवश्यकताको सिद्धान्त त प्रयोग गर्दैन भन्ने प्रश्न पनि खडा भएको छ। त्यस्तै अप्ठ्यारो स्थितिमा पाकिस्तानमा संविधान सभा भङ्ग हुँदा अदालतले त्यसलाई सदर गरेको थियो, तर कानुन अनुसार सदर गर्न मिल्दैन भन्ने बहस त्यहाँ पनि भइरहेको थियो, पत्रिकाले लेखेको छ। अन्नपूर्ण पोस्ट दैनिकले मलेसियाबाट एकै दिन 18 शव शीर्षकको दुःखद खबर पहिलो पन्नामा छापेको छ। वैदेशिक रोजगारीका क्रममा मलेसियामा निधन भएका 18 जना नेपालीको शव हिजो काठमाडौँ ल्याइएको छ। कोरोना भाइरसका कारण मलेसियामा 5 सातादेखि नियमित उडान प्रभावित हुँदा ती शव ल्याउन सकिएको थिएन। लामो समयपछि शव ल्याइएको छ। अर्को खबर छ बाटोमै जन्म बाटोमै मरण। बाजुराको बुढीनन्दा नगरपालिका 7 की 53 वर्षकी बिस्ना गुरुङले 15 सन्तान जन्माउनुभयो। उहाँले यी सबै बच्चा हिउँदमा चिसो छल्न बेसी र वर्षातमा भोटतिर जाने क्रममा बाटोमै जन्माउनु भएको हो, तर 7 जनाको बाटोमै मृत्यु भएको उहाँले सुनाउनुभयो। त्यस्ता आमाहरू निकै भेटिन्छन् र थुप्रै गाउँमा 1 दर्जन सन्तान जन्माउँदा मुस्किलले आधा दर्जनको मात्रै जीवित सकुशल बचाउन सकिएको आमाहरूले गुनासो गर्ने गरेको पदमबहादुर सिंहले लेख्नु भएको छ। र राजधानी दैनिकले तत्कालीन माओवादी जनयुद्ध क्रममा लडेका लडाकुलाई केन्द्रित गरी सरकारले विशेष कार्यक्रम ल्याउन लागेको खबर लेखेको छ। पूर्व लडाकुका दुवै समूहले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपामा समाहित भई आफूहरूको हकहितका लागि विशेष कार्यक्रम ल्याउन आग्रह गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँहरूलाई रोजगारी सहितको विशेष कार्यक्रम ल्याउने प्रतिबद्धता बालुवाटारमा जनाउनु भएको छ। कृषिको प्रशस्त सम्भावना रहेको धनकुटामा पानीको स्रोत पनि राम्रो छ, तर भएको पानीलाई सदुपयोग गरेर सिंचाई गर्न नसक्दा अरुण र तमोर नदी किनारका फाँटिला क्षेत्रहरू बाँझै बनेका छन्। धनकुटाको शहीदभूमि गाउँपालिका वडा नम्बर 1 र 7 का तल्लो क्षेत्रमा ठूला ठूला फाँटहरू छन्, तर धेरैजसो फाँटमा सिंचाई सुविधा नभएका कारण आकाशे पानीको भरमा
खेती हुने गरेको छ। आकाशको भरमा बाँच्नु पर्नेछ, पानी आउँदैन। हेर्नुहोस् अब के गर्नु, किसानलाई अब अहिले अब कुलोको सिँचाइको पानी छैन। माग त गरिरहेको हो, अब त खै अब यहीँको पानी पनि अब खोलामा बगिरहेको छ। अब ल्याउने अब खै गाउँपालिका न वडापालिका न नगरपालिका अहिलेसम्म चासो छैन। त्यही त अप्ठ्यारो भयो त, अब छैन त अब के गर्नु। अब सिँचाइ कहिले आउँछ र गर्नु। सिँचाइ नभएर त हामी पानी भए हामी के छौँ गर्थ्यौँ होला। पानीको असुविधा भएर नै हाम्रो यस्तो भएको। अरुण र तमोर दुई ठूला नदी आसपासका फाँटमा सिंचाई सुविधा पुर्याउनका लागि प्रदेश सरकारबाट गोपालपुर र पिलियाटारमा लिफ्ट योजना सञ्चालन हुन लागेको छ भने संघीय सरकारबाट कुनै योजना परेको छैन। गाउँपालिकामा सिंचाई सुविधा माग गर्दै स्थानीयवासी पुगिरहन्छन्। शहीदभूमि गाउँपालिकाका अध्यक्ष मनोज राई आफूले नागरिकको गुनासो माथिल्लो निकायमा राखेको बताउनुहुन्छ। हामी अब गाउँपालिकाको तर्फबाट चाहिँ सम्बन्धित निकायहरूमा विशेष गरेर प्रदेश सरकार र संघीय सरकार समक्ष यो आयोजना सञ्चालन गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। कृषि ज्ञान केन्द्रका अनुसार धनकुटामा यस वर्ष 7,155 हेक्टरमा गरिएको खेतीबाट 23,439 मेट्रिक टन धान उत्पादन भएको थियो। नदी आसपासका फाँटमा सिंचाई सुविधा भए उत्पादकत्व बढाउन सकिने र धानमा आत्मनिर्भर हुन सकिने स्थानीय किसान बताउँछन्। विदुर खवास, CIN रेडियो लालीगुराँस, धनकुटा। अब विदेशका खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले गत बुधबार अर्थात् जनवरी 20मा अमेरिकामा 46औं राष्ट्रपतिका रूपमा शपथ लिनुभयो। निकै तनावपूर्ण राष्ट्रपतीय निर्वाचनपछि अन्ततः राष्ट्रपतिमा विजयी हुनुभएका बाइडेनका अघिल्तिर धेरै चुनौतीहरू छन्। चुनौतीका खात लागेका छन्। 30 दिनभित्र 30वटा अध्यादेशमा हस्ताक्षर गर्नुपर्ने चुनौतीलाई सबभन्दा ठूलो चुनौतीका रूपमा हेरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले कोरोना भाइरसको नयाँ प्रजातिको संक्रमण पहिले भन्दा धेरै खतरनाक भएको बताउनु भएको छ। पछिल्लो समयमा बेलायतमा कोरोना भाइरसका संक्रमितको संख्या प्रतिदिन बढ्दै गइरहेको बताउँदै प्रधानमन्त्री जोन्सनले यस्तो कुरा बताउनु भएको हो र त्यसका लागि सरकारले नयाँ ढंगको मापदण्डसहित नियन्त्रणको अभियान चाल्नुपर्ने पनि उहाँको भनाइ छ। भारतमा 24 घण्टामा कोरोना संक्रमणका कारण 152 जनाको मृत्यु भएको छ र रुसको जेलमा रहेका विपक्षी नेता एलेक्सी नाल्भानीको समर्थनमा गरिएको देशव्यापी प्रदर्शनका क्रममा हिजो दर्जनौं प्रदर्शनकारीलाई गिरफ्तार गरिएको छ। प्रहरीले मानिसहरूलाई घरभित्रै बस्न चेतावनी दिएको बीबीसीले जनाएको छ। नाल्भानीका नजिकका सहयोगीलाई भने हिजोको प्रदर्शन सुरु हुनु अघि नै पक्राउ गरिएको थियो। अब खेल खबर। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता अन्तर्गत विभागीय टोली एपीएफ क्लब सेमी फाइनलमा प्रवेश गरेको छ। हिजो भएको खेलमा कर्णाली प्रदेशलाई 71 रनले पराजित गर्दै एपीएफ सेमी फाइनलमा प्रवेश गरेको हो। यसअघि लगातार 3 खेल जित्दै आर्मी पनि सेमी फाइनलमा प्रवेश गरिसकेको छ। हिजै भएको अर्को खेलमा लुम्बिनी प्रदेश विजयी भएको छ। मुलपानी स्थित क्रिकेट मैदानमा भएको खेलमा लुम्बिनी प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 6 विकेटले हराएको हो। टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिम प्रदेश 27 ओभर 4 बलमा सबै विकेट गुमाएर 62 रनमा सीमित भएको थियो। सो लक्ष्य लुम्बिनीले सजिलै भेट्टाएको हो। लगातार 3 हार बेहोरेको सुदूरपश्चिम भने प्रतियोगिताबाट बाहिरिएको छ। आज प्रदेश नम्बर 2 विरुद्ध सुदूरपश्चिमले खेल्नेछ भने बागमती विरुद्ध लुम्बिनी प्रदेश मैदानमा उत्रनेछ। 9-6 इभेन्ट्स वालीले नेपाली क्रिकेटले सबैभन्दा लामो क्रिकेट प्रतियोगिता गर्ने भएको छ। नेपालले सन् 1996मा एससीसी ट्रफी खेल्दै अन्तर्राष्ट्रिय क्रिकेटमा पाइला टेकेको थियो। त्यसैलाई नामाङ्कन गर्दै 96 ट्रफी गराउन लागेको आयोजकले जनाएको छ। 2 दिने संरचनामा हुने प्रतियोगिता 7 प्रदेशमा हुनेछ। यसलाई प्रतियोगिता भन्दा सिजनको रूपमा आयोजना गर्न लागि 9-6 इभेन्टका अध्यक्ष अमित पोखरेलले बताउनु भएको छ। यो 122 दिनसम्म चल्नेछ र क्लब क्रिकेटहरू यसमा सहभागी हुनेछन्। उपभोग्य वस्तुको मूल्य बढेपछि नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयासबारे एकजना अधिकारीसँगको रेडियो कुराकानी, स्वस्थ जीवनशैलीसँग जोडिएको सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। सधैँ पढ्न पाउने बालिकाको अधिकार हो, सबलाई सुरक्षित राख्ने स्कुलको कार्य हो। शिक्षित बालिकाले भोलि कमाउन सक्छन्, स्कुल बन्द हुँदा घरमै रमाउन सक्छन्। घरमै बस्दा सघाउनु हाम्रो पनि काम हो। स्कुल शिक्षा अवसर बढाउने माध्यम हो। जहाँ कहिल्यै नरोकिने शिक्षाको मूल खुल्छ, त्यहाँ समृद्धि, उन्नति र आशाको मूल खुल्छ।
समुदायमा विद्यालय खुलेको त्यो बेला छोरीहरू पढाउन पठाउनु होला। क्वेकाको सहयोगमा युनेस्को, युएनएफपिए, युएन वुमन र CIN। सर्वोत्कृष्ट डिस होमको उत्कृष्ट पिक्चर, बेस्ट टेक्नोलोजी चाहिएको छ देशभर। लाखौं नेपालीले लगाइसके घर घरमा, झुमेका छन् गाउँ सहर खुसीको लहरमा। डिस होम नै हो क्वालिटीमा नम्बर 1, मासिक शुल्क यसको सबैभन्दा कम। सर्वोत्कृष्ट पिक्चर क्वालिटी भएको डिस होमका मासिक प्याकेजहरू अब बजारमै सबैभन्दा कम शुल्कमा। हेर्नुहोस्, कुनै पनि प्याकेज तपाईले चाहेको मूल्यमा। न्यूनतम रु 250 मा बेसिक प्याकेज, रु 300 मा मिडियम प्याकेज, रु 350 मा सुपर HD प्याकेज, प्रिमियम HD प्याकेज रु 400 मा उपलब्ध छ। डिस होम, खुसी अन गरौँ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब महँगी नियन्त्रणको कुरा। तेल, छड लगायतका सामग्रीमा अस्वाभाविक रूपमा मूल्य बढाइएको छ। नियन्त्रणका लागि सरकारको कदमका बारेमा साथी लीलप्रकाश चन्दले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदीसँग कुराकानी गर्नुभएको छ। खाने तेलमा पनि सोयाबिन, सनफ्लावर यिनीहरू विदेशबाट आउने रहेछ होइन। सेमी रिफाइन्ड हालतमा अथवा गेडागुडीकै हालतमा नै आउँदो रहेछ, दानाकै हालतमा होइन। त्यसको कस्ट हेरेर चाहिँ हामीले विश्लेषण गरेको हो। अस्ति गरेको कारबाहीमा पनि भन्सारसम्म उसले कति तिर्यो, कच्चा पापेको कति बढेर आयो र उद्योगमा कसरी प्राइसिङ गर्यो, यसरी हेरिएको हो। अब राजनीतिक तरलताको पनि फाइदा उठाउन खोजेको जस्तो देखिन्छ, तर हामी यसमा सजग छौँ, निगरानी बढाएका पनि छौँ। राजनीतिक तरलताको कारणले गर्दाखेरि पो महँगी बढेको कतै त्यो विषय पनि यो सम्बन्धित जस्तो देखिन्छ। किन बढाइयो, कुन आधारमा बढाइयो, विश्लेषण के हो, बढाउन हुन्थ्यो कि हुन्थेन भन्ने विषय पनि विवरण मगाएर हेरिरहेको अवस्था छ। 3-4वटालाई चाहिँ कारबाही पनि भयो। झारा टार्ने ढङ्गबाट मात्रै भयो र जुन प्रकारको गर्न पर्थ्यो त्यो चाहिँ गरेन सरकारले भनेर यसको आलोचना भइरहेको छ नि। अब त्यसरी हेर्न चाहिँ अलि हुँदैन, किनकि हामीले भेटाएको प्रमाणको आधारमा तत्कालीन गरेको जरिवाना विषय थियो। त्यो जरिवाना गरेपछि अरू कारबाही हुँदैन भनेर बुझ्नु चाहिँ हुँदैन। अस्वाभाविक रूपमै कायम राख्नुभयो भने हामी अरू थप कारबाही गर्न बाध्य हुन्छौँ भनेर भनेका छौँ। लिखित रूपमा नै भनेको हुनाले त्यसरी लिनुपर्छ। बढाइएको यो पहिलो पटक हो कि अथवा यस्तो हरेक वर्ष त हुन्थेन फेरि अघिल्लो वर्षहरूमा? त्यो टाइममा निर्माण सामग्रीको बढाउने हरकत पहिले पनि हुन्थ्यो र आग्रह चाहिँ सरकारको तर्फबाट गरेर कपालबाटै घटाइने गरिन्थ्यो। अहिले पनि त्यो भएको हो, तर अहिले अलिकति फरक के छ भने खाने तेल र निर्माण सामग्रीको कच्चा पदार्थमा अन्तर्राष्ट्रिय रूपमा पनि केही वृद्धि भयो, अब घट्ने क्रममा छ होइन। त्यो अनुगमन गर्ने र त्यो अनुसारको कारबाहीको दायरामा ल्याउने काम गर्नु भएको छ कि छैन अहिलेको अवस्थामा? 2टा उद्योगीलाई त हामीले अस्ति अघिल्लो हप्ता 3 लाखको दरले हामी जरिवाना गर्यौँ। तपाईँहरूले सच्याउनुहोस्, अस्वाभाविक मूल्य वृद्धि हुन चाहिँ हामी दिँदैनौँ भन्दा भनेपछि उहाँहरू हामी सक्दो प्रयत्न गर्छौँ भन्दा त्यो जरिवाना त अब तिर्न परि नै हाल्यो। ठुलो स्केलको चाहिँ पुरानो स्टक राख्ने अनि नयाँ वृद्धि भएको देखाएर नयाँ लोगो लगाउने हुन्छ नि, त्यो खालको देखियो भने त हामी मुद्दामै जान्छौँ। त्यो अनुगमनको लागि त पर्याप्त जनशक्ति अथवा त्यसै अनुसारको कार्यालयहरू नपुग्दाखेरि कारबाहीबाट त उन्मुक्ति पाइरहेका छन् नि त फेरि। अब अहिले वाणिज्य विभागले भेलीमा त काम गरिरहेछ होइन। बाहिर चाहिँ जस्तै जिल्ला प्रशासन कार्यालयहरू सबैलाई हामीले अधिकार पनि दिएका छौँ। अनि 5 ठाउँमा हाम्रो आफ्नै पनि कार्यालय छ र स्थानीय तहहरूलाई पनि यो म्यान्डेट भएको हुनाले अब कारबाही गर्ने निकाय छैन भन्नु चाहिँ मिल्दैन है। अब यसलाई प्रायोरिटी दिनु पर्यो, यसलाई प्राथमिकता दिएर सबैले चाहिँ जोड दिनु पर्यो भन्ने विषय हो। अहिले 753वटा स्थानीय तहहरू जनप्रतिनिधिहरू छन्, उनीहरूसँग थप समन्वय गरेर त्यो छोटो बाटो के अपनाउन सकिँदैन? हामीले गर्न खोजेको पनि त्यही नै हो, यहाँले उठाउनु भएको विषय हो होइन। अब यो जिम्मेवारी केन्द्रको एउटा विभागले लिएको छ भन्दैमा सबैतिर यसमा आँखा पुग्छ भन्ने हुँदैन। 77वटै जिल्ला प्रशासन कार्यालयमा विभागले आफ्नो अधिकृत पनि तोकेर उहाँहरूलाई अनुशिक्षण दिने काम पनि गरिरहेछ। त्यहाँको स्थानीय तहलाई सहजीकरण गर्ने भूमिका पनि हुन्छ। बढेको भाउ घट्नको लागि समय कति लाग्छ? यहाँहरूले गरेको अध्ययन अनुगमनले के भन्छ? हाम्रो आशा त 1 हप्ताभित्रै यसको घटेको सङ्केत आउनुपर्छ। अब केही खबर संक्षेपमा। स्थानीय तहले नयाँ आर्थिक वर्षको बजेट असार 10 गते भित्रै पारित गर्नु सक्नुपर्ने कानुनी प्रावधान भए पनि केही स्थानीय तहले अझैसम्म त्यसको पालना गरेका छैनन्। बजेट पारित नगरी काम गरिरहेका छन्। असार 2072मा सम्पन्न हुनुपर्ने माथिल्लो तामाकोशी परियोजना सुरु भएको 11 वर्षमा पनि सम्पन्न नहुने भएको छ। पटक पटक म्याद र लागत थप्दै पछिल्लो पटक मङ्सिर 2077मा कम्तीमा पहिलो युनिटबाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको थियो, त्यो पनि पूरा भएन। त्यति मात्रै होइन, आगामी वैशाख 2078 भित्र आयोजनाबाट विद्युत उत्पादन गर्ने आयोजनाले बताए पनि त्यो समेत पूरा नहुने देखिएको छ। र काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने मुख्य नाकामा
रहेको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग खन्ने काम दुवैतिरबाट सुरु भएको छ। रात दिन गरी 2 शिफ्टमा काम गर्दै निर्धारित समयमै सक्ने तयारी छ। हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। नसा च्यापिएको कसरी थाहा पाउने? घाँटीमा च्याप्पे छ भने तपाईँको हातमा झमझमाउँछ, ढाडमा च्याप्पे छ भने खुट्टामा झमझमाउँछ। यति बेला हामीले अब के गर्नु पर्यो भन्दाखेरि ढाडमा नसा च्याप्पियो भने पटुकी बान्नु पर्यो, अनि त्यसपछि ढाडमा लगाउने बेल्टहरू पाइन्छन्, ती बेल्टहरू लगाएर काम गर्नु पर्यो। धेरै हिँड्नु हुँदैन। काम पनि कस्तो गर्नु पर्यो भन्दाखेरि धेरै निहुरिने कामहरू गर्नु भएन, अनि निहुरेर बोक्ने गरुङ्गो सामानहरू उचाल्ने कामहरू गर्नु भएन। सुत्दाखेरि तपाईँले अब सारो ओछ्यानमा सुत्नु पर्यो, सकेसम्म अब भुइँमा सुत्दा नि राम्रो हुन्छ। त्यसपछि गएर यसका एकदम विशेष किसिमका एक्सर्साइजहरू हुन्छन्, त्यो एक्सर्साइजहरू चाहिँ सिकेरै मात्र गर्दा राम्रो हुन्छ। ढाडको नसा च्याप्पिने पनि थरीका हुन्छन्। कसैको ढाडको हड्डी नै अगाडि सरेको हुन्छ, फेरि आफैले बढी बाठो भएर गरियो भने झन् बिग्रिन सक्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकचोटि सिक्ने अनि बरु घरमै गएर गर्दाखेरि राम्रो हुन्छ। फिजियोथेरापिस्ट महेश भण्डारीको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। नेकपाका दुवै पक्षको दाबी विधान विपरीत, पार्टी एकै रहेको निर्णय गर्ने निर्वाचन आयोगको तयारी, कांग्रेसमा रक्षात्मक बन्दै सभापति देउवा। मलेसियाबाट एकै दिन 18 जनाको शव नेपाल ल्याइयो। कोभिड विरुद्धको खोप आजदेखि प्रदेश स्तरमा पुर्याइँदै चिकित्सा शुल्क बढाउने सिफारिस प्रधानमन्त्रीद्वारा अस्वीकार। तेजाब आक्रमणका पीडितले रोजगारी पाउन थाले। पानीको सदुपयोग गर्न नसक्दा तमोर र अरुण नदीका फाँटहरू बाँझै दलितलाई अझै पनि थर लेख्न सकस। नयाँ प्रकारको कोरोना भाइरस झन् बढी खतरनाक। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा 3 दिनमा 30 आदेशमा हस्ताक्षर। रुसी विपक्षी नेता नाल्भिनीको समर्थनमा प्रदर्शन, 10औं प्रदर्शनकारी पक्राउ। र प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेटमा APF सेमिफाइनलमा अर्को खेलमा लुम्बिनीको जित। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। आज राजधानी दैनिकले मात्रै कार्टुन बनाएको छ। उत्तम नेपालले बनाएको कुरी शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा अब चुनावको तयारी आयो, डनहरू सलबलाउन थालेका छन्, छुटाउने प्रयास पनि भइरहेको छ भन्ने प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ एकजना कालो ड्रेस लगाएका र केही ओढ्ने ओरेका निकै कालो चस्मा लगाएका मोटा मान्छे देखिन्छन् र पुलिसले नजिकै उभिएर तिनलाई केही कुरा भनिरहेका छन्। 2 जना प्रहरी छन्, एकले अर्कालाई तिनको बारेमा कुराकानी गरिरहेका छन्। तल चाहिँ यस्तो लेखेको छ, चुनावको तयारी रे के, सत्ता पक्ष हो कि प्रतिपक्ष, पार्टीबाट उहाँ डनसरलाई छोडिदिनु भन्ने अर्डर छ साहब। अवस्था प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र राजन रुचाल बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम संवाद प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।